सदनमा नेपाली कांग्रेसका नेता गगन कुमार थापाको गर्जन, केही जलाइदिन्छु भन्छन्, केहीले खुकुरी हान्छन्। प्रधानमन्त्री र गृहमन्त्री चाहिँ भाषणबाजीमा रमाएर हिँड्ने भन्दै पोखे आक्रोश। यादवमाथि भएको हमलाको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने नेकपा एमालेको माग। महेन्द्र यादवमाथि आक्रमण गर्ने मान्छे हाम्रो पार्टीको होइन, आक्रमणकारीलाई कारबाही हुनुपर्ने राप्रपाको भनाइ। तरुण दलले माग्यो गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। शुक्रबार काठमाडौँमा भीषण विरोध प्रदर्शन गर्ने नेपाली कांग्रेस नेतामाथि नियतले आक्रमण गरिएको छ, गृहमन्त्रीको जवाब चाहिएको नेपाली कांग्रेसको भनाइ। काठमाडौँ वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालको डेङ्गुको कारण मृत्यु। अन्तिम श्रद्धाञ्जलीका लागि राष्ट्रिय सभामा राखियो वडाध्यक्ष रिजालको पार्थिव शरीर। नेपाली कांग्रेस महामन्त्री यादवमाथिको आक्रमणबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ। कांग्रेस सहमहामन्त्री यादवलाई वीर अस्पतालको भिआइपी कक्षामा सारियो। नेपाल आइपुग्यो अमेरिकी वायुसेनाको जहाज। कति अमेरिकी सेना नेपाल भित्रिए त यसबारे सम्पूर्ण जानकारी। जनमत पार्टीले सरकारलाई भन्यो चिनिया राजदूतलाई तत्काल फिर्ता पठाउनु पर्दछ। प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डाबारे सदनलाई जानकारी गराउन नेकपा एमालेका नेताहरूको माग। ज्ञानेन्द्र साईले लगाए आरोप, सरकारले नै अराजकतालाई मलजल गर्यो। एउटै मन्त्रीले 4-5 सरकारी गाडी लिएर मोज गरिरहेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाइ। साउदीमा 42 दिनमा 38 जना नेपालीको मृत्यु आखिर कसरी भयो त यस्तो? यसबारे सम्पूर्ण जानकारी। अराजकतालाई निषेध गर्न सबै दल एकबद्ध हुनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको टिप्पणी। प्रधानमन्त्री प्रचण्डले असोज 4 गते राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्ने, वाइडेनको रात्रि भोजमा पनि सहभागी हुने। नयाँ नक्साबारे चीनलाई अघिल्लो सरकारले जानकारी गराएको नभेटिएको परराष्ट्र मन्त्रीको भनाइ। चीनको नक्साप्रति राष्ट्रपाका सांसद विराज भक्तले जनाए आपत्ति। कूटनीतिक नोट पठाउन गरी माग। चीन भ्रमण राष्ट्रहितका लागि अधिकतम उपयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माधव कुमार नेपालको आग्रह। आक्रमणकारीको बयानमा भने म राष्ट्रवादी हुँ, नेताहरूले काम नगरेका हुनाले खुकुरी हानेको भनाइ। काठमाडौँमा नेपाली सेना र अमेरिकी सेनाको संयुक्त अभ्यास सुरु हुँदै अमेरिकी वायुसेनाको विमान आइसक्यो। र लगातार घट्दै नेप्से मौद्रिक नीतिपछि करिब 300 अङ्कको गिरावट। चौतर्फी निशानामा गृहमन्त्री नारायण काजी श्रेष्ठ। ललित निवास जग्गा प्रकरणमा मीनबहादुरको पक्षमा भिआइपी वकिलको लाइन। शेयर मार्केटको गिरावट अस्थायी हो, अब बढ्दै जाने अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन पछिल्लो समय नेपालका नेताहरूमाथि भीषण आक्रमण हुन थालेपछि नेताहरू डरले थरथर काम्न थालेका छन्। यसैबीचमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि दिनदहाडै आक्रमण भएको घटनाले प्रधानमन्त्री र गृहमन्त्रीको अक्षमता पुष्टि भएको समेत बताएका छन्। सदनमा गगन कुमार थापाले गर्जन गर्दै केही जलाइदिन्छु भन्छन्, कोही खुकुरी हान्छन्। प्रधानमन्त्री र गृहमन्त्री चाहिँ भाषणबाजीमा रमाएर हिँडेको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। बुधबार दिउँसो सहमहामन्त्रीमाथि भएको घटनालाई नेपाली कांग्रेसले गम्भीर रूपमा लिएको भन्दै गगन कुमार थापाले बिहिबार प्रतिनिधि सभाको बैठकमा सो विषय उठाएका हुन्। गृहमन्त्रीले काम गर्ने भन्दा सार्वजनिक खपतका लागि भाषणबाजीमै रमाएको उनले आरोप लगाएका छन्। उनले भने कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न पनि नहुने हो, केही जलाइदिन्छु भन्छन्, केही खुकुरीले हान्छन्, हामी एक्लै हिँड्न नहुने हो कि के हो भनेर उनले प्रश्न गरेका छन्। यस्तै उनले प्रधानमन्त्री र गृहमन्त्रीले सार्वजनिक रूपमा गैर जिम्मेवारी रूपमा बोल्दै हिँड्ने गरेको भन्दै बोल्ने भन्दा काम गरेर देखाउन समेत सुझाव दिएका छन्। उनले भने म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँमा बोल्दै हिँडेको सुनिरहेको छु, यसलाई छोडिने छैन, यस्तो गरिने छैन। म आग्रह गर्दैछु
गर्दछु। उनले भने धेरै बोल्ने होइन, म काम गर्ने हो। उनले भने हामी परिणाम हेर्न चाहन्छौँ। गगन कुमार थापाको चेतावनी रहेको छ। गगन कुमार थापाले काठमाडौँमा संविधान सभाको सदस्य भएको व्यक्ति एउटा सार्वजनिक कार्यक्रमबाट फर्किँदा ऊ सुरक्षित छैन भनी प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन प्रश्न उठाएका छन्। यसैबीच त्यस्तै उनले उक्त विषय यादवको मात्रै नभएको र नेपाली समाजमा हिंसात्मक घटना र अराजकतालाई स्थान दिन खोजेको भन्दै त्यसलाई मान्यता सामान्यतया रूपमा लिन नहुने समेत बताएका छन्। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट कसरी हामीलाई यसलाई वैध वा जायज ठहराउने कोसिस गर्दैछौँ, गगन कुमार थापाले भने यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। त्यसको बारेमा हामीले सचेत हुन जरुरी रहेको उनले बताएका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल रहेको नेकपा एमाले पनि यादवमाथिको घटनामा सरकारको जवाफ माग समेत गरेको छ। हामीलाई कसैले आगो लगाइदिन्छ भन्छ, कसैले दलाल भन्छ, कसैले खुकुरी हान्छ। अब हामी कसरी हिँड्ने, कसरी बाँच्ने, यसको जिम्मा सरकारले लिनुपर्ने गगन कुमार थापाले बताएका छन्। यसैबीचमा यादवमाथि भएको हमलाको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने नेकपा एमाले समेत माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिजो बुधबार सत्तासीन दल नेपाली काङ्ग्रेसका सांसद तथा सहमहामन्त्री यादवमाथि काठमाडौँमा भएको हमलाको दोष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिनुपर्ने बताएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसदीय दलका सचेतक महेश बर्तौलाले यस घटनाको भर्त्सना गर्दै प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। काठमाडौँको मध्य भागमा सत्तापक्षीय दलका सांसद तथा सहमहामन्त्री महेन्द्र यादवमाथि जुन प्रकारको हमला भयो, यस प्रकारले असुरक्षित हुने परिस्थिति बन्यो। यसको दोष सम्मानिने प्रधानमन्त्रीज्यूले लिनुपर्दछ। गम्भीरताका साथ यसलाई सदनमा आएर जवाब दिनुपर्छ उनले बताएका छन्। होइन भने राजीनामा दिनुपर्ने उनको माग रहेको छ। उनले यस प्रकारका घटना देशमा विभिन्न भागमा घटिरहेको बताउँदै प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीमाथि पनि यस्तो किसिमको घटना भएको हो, केपी शर्मा ओलीमाथि पनि भीषण आक्रमण भएको थियो उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता जनता बीच जाँदाखेरि पनि यस्ता खालका बाधा र धावा बोलिन्थ्यो। यस्ता श्रृङ्खलाबद्ध रूपमा विगतदेखि नै चलिरहेको छ। हिजो प्रतिपक्षलाई थियो ध्यान कम दियो, आज सत्तापक्षका नेतामाथि खोजी आक्रमण भइरहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथिको आक्रमण भएको सम्बन्धमा सदनलाई जानकारी गराउन रुलिङ गरेका छन्। आजको प्रतिनिधि सभाको शून्य समय र विशेष समयमा बोल्दै सांसदहरूले यो घटनाको सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका थिए। त्यसका आधारमा सभामुखले जानकारी गराउन सरकारलाई निर्देशन दिएका हुन्। बुधबार भिरकिटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर निस्किने क्रममा नेता यादवमाथि साङ्गतिक रूपमा खुकुरी प्रहार भएको थियो। प्रहरीका अनुसार अन्तर्क्रिया कार्यक्रममै सहभागी 47 वर्षीय श्यामबहादुर सापकोटाले सहमहामन्त्री यादव क्लबबाट निस्किन साथ पछाडिबाट खुकुरी प्रहार गरेका थिए। च्वाट्टै मन्टो छिडाउने मनसायले उनले हानेको समेत बुझिएको छ। काङ्ग्रेस सहमहामन्त्री यादवमाथिको आक्रमणबारे सदनलाई जानकारी गराउन सभामुख देवराज घिमिरेले रुलिङ गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई वीर अस्पतालको भिआइपी कक्षमा सारिएको छ। हिजो बिहिबार भिरकुटी मण्डपमा श्याम सापकोटाले खुकुरी प्रहार गर्दा उनी गम्भीर घाइते बनेका थिए। त्यसपछि लगत्तै उनलाई राष्ट्रिय ट्रमा सेन्टरमा पुर्याइएको थियो। ट्रमा सेन्टरको आइसियू कक्षमा उपचारार्थ उनलाई भर्खरै वीर अस्पतालको भिआइपी कक्षमा सारिएको जानकारी प्राप्त भएको छ। उनी पूर्व मन्त्री हुन्। यति बेला नेताहरू निकै त्रासमा देखिएका छन्। पछिल्लो समय नेपाल नेताहरूलाई भट्टाभट काट्ने र मार्ने खाले धम्की आउने भन्दै यति बेला नेपाली नेताहरूले समेत सभामुख समक्ष अब सरकारको जवाब समेत माग गरेका छन्। दर्शकबिन यसैबीच यता 12 सदस्यीय टोलीसहित अमेरिकी वायुसेनाको जहाज नेपाल आइपुगेको छ। भक्तपुरको नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने संयुक्त अभ्यासको सिलसिलामा अमेरिकी सेनाको टोली आज काठमाडौँ आइपुगेको हो। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बाइन्ड एक्सचेन्ज ट्रेनिङको 40औं संस्करण भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने तय भएको छ। त्यसका लागि अमेरिकाको सैनिक टुक
युद्धि बन्दोबस्तका सामग्रीसहित बिहिबार अमेरिकी वायुसेनाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवतरण भएको छ। उक्त विमान शुक्रबार फिर्ता हुने कार्यक्रम रहेको छ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना जम्मा गरी 42 जनाको सहभागिता रहने उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुने जानकारी प्राप्त भएको छ। नेपाली सेना अमेरिकी, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशहरूका सैन्य सङ्गठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रतिआतङ्कवादी प्रवर्तनरही संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरू हुँदै आएको जानकारी प्राप्त भएको छ। यसैबीच संयुक्त राज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक एक्साइज कम्ब्रेन्ड पेट्रोलमा सहभागी हुने नेपाली सेनाहरूको 10 सदस्यीय टोली बुधबार प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायततर्फ प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सरकारले नै अराजकताको मलजल गरिरहेको गम्भीर आरोप लगाएका छन्। बिहिबार सांसद बैठकमा बोल्दै उनले सरकारले नै अराजकलाई प्रश्रय दिएको बताएका हुन्। प्रधानमन्त्री जस्तो मान्छेले सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भन्दै भाषण गर्नुहुन्न, त्यही भएर प्रधानमन्त्रीलाई यहाँबाट जवाब दिनुपर्दछ। उनले भने प्रधानमन्त्रीले यस्ता अराजक कुरा गर्न पाइँदैन। बिहिबारको सांसदको बैठकमा बोल्ने अधिकांश सांसदले सरकारको गतिविधि प्रति प्रश्न उठाएका थिए। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा समेत नेकपा एमाले सहित नेपाली काङ्ग्रेसकै नेताहरूले माग्दै आएका छन्। यसैबीचमा ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध धावा बोलेका हुन्। दर्शकबिन यसैबीच भ्रष्टाचारीहरूलाई भट्टाभट समाउन थालेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ चौतर्फी रूपमा निशानामा परेका छन्। विभिन्न आपराधिक प्रकरणको छानबिनका क्रममा नेकपा माओवादी केन्द्र निकट नेताहरूलाई बचाएको र नेपाली काङ्ग्रेसका नेताहरूलाई फसाएको आरोप लाग्दै आएका गृहमन्त्री नारायण काजी श्रेष्ठ यति बेला चौतर्फी निशानामा परेका छन्। बुधबार काठमाडौँको भेरकुटी मण्डपमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव पाती दिनदहाडै खुकुरी प्रहार भएपछि गृहमन्त्री श्रेष्ठले शान्ति सुरक्षाको प्रत्याभूति गराउन नसकेको आरोप लगाएका छन्। यसअघि नेपाली काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा पनि गृहमन्त्री श्रेष्ठको आलोचना भएको थियो। शर्मा पछि अदालतको आदेशबाट रिहाई भएका थिए। काङ्ग्रेसका नेता पूर्व मन्त्री बालकृष्ण खाँड पक्राउ प्रकरणमा पनि नेपाली काङ्ग्रेसले गृहमन्त्रीप्रति असन्तुष्टि जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गृहमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाएको खबर बाहिरिएको हो। पार्टीका केन्द्रीय पदाधिकारीमाथि दिनदहाडै खुकुरी प्रहार भएपछि काङ्ग्रेस थप आक्रोशित बनेको छ। प्रहरीले खुकुरी प्रहार गर्ने नुवाकोटका श्याम सापकोटालाई तत्काल पक्राउ गरे तापनि राजधानीमै आपराधिक मानसिकता देखाएको घटनाले सबैलाई झस्काइदिएको छ। आपराधिक मनोवृत्तिलाई सरकार, प्रहरी र सुरक्षा निकायको डर नहुनु झनै खतराक अवस्था हो। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भने कहाँ के काममा जाँदा जीव ज्यान सुरक्षित हुने हो भन्ने भएको छ। उच्च पदस्थ राजनीतिक व्यक्तिहरूमाथि नै खुले आम खुकुरी प्रहार हुँदा सर्वसाधारणमा त्रास फैलिएको छ। उनले भने बिहिबार प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सार्वजनिक कार्यक्रममा सहभागी भएर फर्किने क्रममा यादव पाँती आक्रमणले अब काठमाडौँमा एक्लै हिँड्न नपाइने अवस्था सिर्जना भएको टिप्पणी गरेका थिए। दर्शकबिन यसैबीच साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, थामथुम पार्ने प्रयास हुँदैछ। यो विषयको गहिरो अनुसन्धान हुनुपर्दछ, राम्रोसँग अनुसन्धान होस्, गृहमन्त्रीलाई सोध्न चाहन्छु उनले बताएका थिए। यता नेकपा एमालेका सचेतक महेश बर्तौला पनि घटनाको विषयमा प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्ने समेत माग गरेका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले घटनाको जानकारी माग्दै भने यसपछि बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र भएका सम्पूर्ण जानकारी गर्नुहुनेछ भन्दै माग समेत गरेका छन्। दर्शकबिन यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय ललिता निवास जग्गा प्रकरण लगायतका भ्रष्टाचारीलाई च्याप छोप्न थालेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ चौतर्फी निशानामा परेको समेत कतिपयले बताएका छन्।
दर्शकबिन यसैबीच यता काठमाडौँ 16का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। काठमाडौँ महानगरपालिका 16का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको हो। बिहिबार बिहान 7:30 बजे उपचारका क्रममा ग्रान्डी अस्पतालमा उनको निधन भएको वडा सचिव प्रकाश खड्काले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ 7का क्षेत्रीय सभापति समेत रहेका रिजाललाई उच्च ज्वरो र निमोनिया देखिएपछि गत आइतबार अस्पताल लगिएको थियो। 5 दिनको उपचार अवधि मध्ये 2 दिन आइसियु र 2 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। रिजाललाई डेङ्गु भएको आशंका गरिएको थियो। यद्यपि परीक्षणका क्रममा भने प्लेटलेट्स कम देखिए पनि उनलाई डेङ्गु भने नदेखिएको अस्पतालले बताएको छ। अस्पतालका अनुसार भाइरल निमोनियाका कारण उनको निधन भएको जानकारी प्राप्त भएको। दर्शकबिन काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16का अध्यक्ष मुकुन्द रिजालको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि राष्ट्रिय सभा गृहमा राखिएको हो। दिउँसो 2:30 बजेपछि पशुपति आर्यघाटमा उनको अन्तिम संस्कार गर्ने कार्यक्रम रहेको थियो। रिजाललाई श्रद्धाञ्जली दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, अर्थमन्त्री प्रकाश शरण महत, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा लगायतका नेताहरू सभागृह पुगेको समेत जानकारी प्राप्त भएको छ। रिजालको बिहिबार बिहान 7:30 बजे उपचारका क्रममा ग्रान्डीमा मृत्यु भएको हो। दर्शकबिन यसैबीच यता नेपाल तरुण दलले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ। तरुण दलका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार काठमाडौँमा भएको साङ्घातिक आक्रमणको विरोध गर्दै तरुण दलले गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको छ। बुधबार खुकुरी आक्रमण गरिएका यादवको ट्रमा सेन्टरपछि वीर अस्पतालमा उपचार भइरहेको छ। बिहिबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा उनमाथि हमला भएको थियो। तरुण दलले शुक्रबार दिउँसो 1 बजे शान्ति बाटिकामा रत्न पार्कमा उपस्थित भएर विरोध सभा एवं र्यालीको कार्यक्रम आयोजना गर्ने भएको छ। तरुण दलले विरोध सभा अगाडि शुक्रबार विरोध र्याली बागबजार पुतल सडक हुँदै फेरि रत्न पार्कमा आएर कोर्ट सभामा परिणत हुने जानकारी दिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरिएको छ। यता भने राप्रपाका सांसद धवल शमशेर राणाले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गर्ने व्यक्तिको संलग्नता राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नरहेको स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले आक्रमणकारी आफ्नो पार्टीसँग संलग्न नरहेको स्पष्ट पारेका छन्। हिजो भएको घटनामा म पनि थिएँ उनले भने। महेन्द्र यादवजी निस्किन लाग्दा एउटा व्यक्तिले खुकुरी प्रहार गरे, उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो। त्यसपछि उहाँले केही नाराहरू लगाउनुभयो। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने कामहरू सुरु भएको उनले बताउँदै सांसद राणाले अगाडि भने उहाँले राजसंस्था एमसिसी लगायतका विषयमा नारा लगाइरहनु भएको थियो। महेन्द्रजीले बोल्दा पनि विरोध जनाइरहनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास गर्दैन। त्यो व्यक्ति हाम्रो पार्टीसँग कुनै पनि हिसाबले संलग्न थिएन। उसमाथि हुनुपर्ने कारबाही हुनुपर्ने उनले माग गरेका छन्। यसैबीच यता जनमत पार्टीले चिनिया राजदूत छोङ सोङलाई फिर्ता पठाउन माग गरेको छ। पार्टीका तर्फबाट उपाध्यक्ष अब्दुल खानले बिहिबार प्रतिनिधि सभाको बैठकमा विषय समय लिएर बोल्दै यस्तो माग गरेका हुन्। नेपाल र भारतको सम्बन्धमा बोल्ने अधिकार चिनिया राजदूतलाई नभएको उनले बताएका छन्। अध्यक्ष खानले चिनिया राजदूतसँग स्पष्टीकरण समेत लिन भनेका छन्। नेपाल र भारतको सम्बन्धमा विष वमन गर्ने वैमनस्यता लगाउने काम गर्न खोजिएको छ। यो घोर निन्दनीय छ। उपाध्यक्ष खानले भने यदि नेपाल राष्ट्र स्वतन्त्र हो भने उक्त राजदूतलाई तुरुन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्दछ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने माग जोरदार रूपमा गर्दछु उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असोज 4 गते राष्ट्रिय सङ्घीय महासभालाई सम्बोधन गर्ने भएका छन्। वाइडेनको रात्रि भोजमा पनि सहभागी हुने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असोज 4 गते संयुक्त राष्ट्र सङ्घको 78औं महासभालाई सम्बोधन गर्ने भएका छन्। न्युयोर्क स्थित राष्ट्रसङ्घीय मुख्यालयमा हुने महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भदौ 30 गते अमेरिका प्रस्थान गर्ने बताइएको छ। नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका राजनीतिज्ञ सल्लाहकार हरिबोल गजुरेल, मुख्य सचिव वैकुण्ठ अर्याल, परराष्ट्र सचिव लगायत अधिकारीहरू सहभागी हुने
न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्ड डिगो विकास तथा लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसियन समिट लगायत अन्य महत्त्वपूर्ण एजेन्डा सहितका उच्चस्तरीय कार्यक्रममा सहभागी हुने तय भएको परराष्ट्र मन्त्री साउथको सचिवालयले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सभामा सहभागी हुन आएका विभिन्न देशका राष्ट्रिय तथा सरकार प्रमुखको सम्मान दिनेमा रात्रिभोजमा पनि प्रधानमन्त्री प्रचण्ड सहभागी हुने बताइएको छ। सभा चलिरहँदा प्रधानमन्त्री प्रचण्डले विभिन्न देशका समकक्षी तथा प्रतिनिधिमण्डलसँग साइडलाइन भेटवार्ता गर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड असोज 5 गते न्युयोर्कबाटै चीनमा भ्रमणमा निस्किने बताइएको छ। दर्शकमणि, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले चीनले हालै जारी गरेको नक्सामा नेपालको भूमि लिपुलेक, कालापानी र लिम्पुवाधुरा भारतमा परिएको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद श्रेष्ठले कूटनीतिक नेटवर्क मार्फत चीनलाई नेपालको नक्साबारे जानकारी गराउन समेत माग गरेका छन्। चीनले नयाँ नक्सा जारी गरेको छ। नेपाली भूभाग भारतमा पारिदिएको छ। कूटनीतिक नेटवर्क मार्फत छिमेकीलाई नेपाली भूभाग नेपालकै नक्सामा राख्न पहल गर्न अनुरोध गर्दछु। उनले पनि प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणमा नेपाली भूभाग बारे कूटनीतिक पहल होस्, नेपाली माटोमा रक्षा गर्न खुट्टा नकमाओस् उनले बताएका छन्। चीनको नक्साप्रति राष्ट्रसभाका सांसद विराज भक्तले आपत्ति जनाउँदै कूटनीतिक नोट पठाउन माग गरेका छन्। यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिएको भन्दै सेयर मार्केट बढ्ने विश्वास व्यक्त गरेका छन्। सेयर मार्केटको गिरावट अस्थायी हो, अब बढ्दै जान्छ, अर्थमन्त्री महतले बताएका हुन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका विविध प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री शर्माले सेयर मार्केटको गिरावट अस्थायी भएको बताउँदै अब बढ्दै जाने बताएका छन्। अर्थमन्त्री महतले भने सेयर मार्केटको गिरावट अस्थायी हो, अहिले अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिन थालेका छन्, जस्तो पर्यटनको सङ्ख्या बढेको छ। उनले भने यसले होटल र सेवा क्षेत्रका सकारात्मक प्रभाव परेको छ। बजेट खर्च हुन थालेको छ। मौद्रिक नीतिले वर्किङ क्यापिटलमा सुधार ल्याएको छ। सेयर मार्केटमा केही प्रतिबन्ध खुकुलो र सहजता गर्नुपर्छ भन्ने माग आइरहेको छ, त्यसलाई पनि यथोचित सम्बोधन हुने बताउँदै उनले सेयर मार्केटको गिरावट अस्थायी हो, अब बढ्दै जान्छ भन्दै यस्तो आश्वासन दिएका छन्। दर्शक महानुभावहरू, तर लगातार नेप्से घटिरहेको अवस्थामा लगानीकर्ताहरू भने चिन्तित रहेका छन्। सेयर बजार लगानीकर्ताको फन्डामेन्टल कमजोर हुँदा सेयर बजार निरन्तर घट्दै गएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार बजार परिसूचक नेप्से 28.92 अङ्कले गिरावट हुँदा 1932.45 को बिन्दुमा बन्द भएको छ। सार्वजनिक बिदा हुँदा बुधबार बन्द भएको बजार मङ्गलबार 1961.37 को बिन्दुमा बन्द भएको थियो। बिहिबार नेप्से 1.47% गिरावट भएको हो भने सेयर बजारमा लगानीकर्ताहरूको मनोबल कमजोर बन्दै जाँदा बजार परिसूचक नेप्से लगातार घट्दै गएको छ। 7 साउनमा राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गर्दा सोही दिन नेप्से 1 वर्ष यताकै उच्च बिन्दु 2227.16 सम्म पुगेको थियो, तर 8 साउनदेखि नै लगातार उक्त घट्न सुरु भएको नेप्से लगातार त्यस यताको करिब 1.5 महिनामा 294.71 अङ्कले गिरावट भइसकेको छ। दर्शक पनि यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदले कालापानी, लिपुलेक र लिम्पुवाधुरा समेटेर जारी गरेको नयाँ नक्सा बारे अघिल्ला सरकार अर्थात् केपी शर्मा ओलीका सरकारहरूले चीनलाई जानकारी नगराएको बताएका छन्। बिहिबार सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा बोल्दै मन्त्री साउदले नयाँ नक्साको बारेमा चीनलाई अघिल्ला सरकारले गरेको पत्रचारको प्रतिलिपि नपाइएको स्पष्ट गरेका छन्। केही दिन अघि चीनले सार्वजनिक गरेको आफ्नो नक्सामा छिमेकी मुलुकहरूको नक्सा राख्दा नेपालको राम्रो पुरानो नक्सा प्रयोग गरिएको थियो। नयाँ नक्सा चीनलाई पठाएको हो या नपठाएको हो सोबारे बुझ्न समितिले परराष्ट्र मन्त्री एनपी साउदलाई बोलाएको थियो। उनले भने चीन हेर्ने महाशाखामा चिठी पठाएको बारे कुनै रेकर्ड फेला परेन। अघिल्लो सरकारले चीनलाई नयाँ सरकार नक्सा बारे जानकारी गराइदिएको छैन। नयाँ नक्सा जानकारी गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए भने प्रदीप ग्यावाली परराष्ट्र मन्त्री थिए। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर
यादवले अघिल्लो बैठकमा नयाँ सहरका नक्साबारे चीनलाई जानकारी गराएको नगराएको बुझ्न परराष्ट्र मन्त्रीलाई बोलाउने निर्णय गरेका थिए। 2077 जेठ 31 गतेको प्रतिनिधि सभा बैठकमा कालापानी, लिपुलेक र लिम्पुवाधुरा समेटेर नयाँ नक्सा जारी गर्न सर्वसम्मतिले पारित समेत गरिएको थियो। तर केपी शर्मा ओलीले पछिल्लो समय दर्शक महानुभावहरू कच्चा खेल खेलेको बुझिएको छ। यता सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले मुलुकमा बढ्दो अराजकतालाई निषेध गर्नका लागि सबै राजनीतिक दल एकबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक आक्रमणको घटनाप्रति निन्दा गर्दै उनले सामाजिक सञ्जालमा प्रचार गर्दै मुलुकमा अराजकता मचाउने खालका गतिविधि नियन्त्रण गर्नका लागि सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्र पत्रिकाहरूलाई एकबद्ध भएर अगाडि बढ्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले मुलुकमा बढ्दो अराजकतालाई अन्त्य गर्नका लागि नपर्ने हो भने कुनै पनि बेला असुरक्षाको निमित्त भोग्नुपर्ने अवस्था आउने उनले सरकार र राजनीतिक दलहरूलाई सचेत समेत गराएका छन्। सांसद पौडेलले सहमहामन्त्री यादवको साङ्केतिक आक्रमणमा संलग्न व्यक्तिको पछाडि कुनै पनि व्यक्ति भए त्यसलाई पनि कानुनी दायरामा ल्याउन सरकारलाई दबाब समेत दिएका छन्। उनले भने यस प्रकारका अराजक क्रियाकलापहरूलाई रोक्नका निमित्त राज्यका सम्पूर्ण निकाय, राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोचेर यस प्रकरणमा प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने र अझ साझा घोषणा गर्दै हिँड्ने, जसलाई भेटे उसलाई आक्रमण गर्छौँ भने सामाजिक सञ्जालमा बोल्दै हिँड्ने, सामाजिक सञ्जालमा भन्दै हिँड्ने प्रवृत्तिलाई हामी निरुत्साहित गर्नै पर्दछ। यस प्रकारका प्रवृत्तिहरूको हामीले नियन्त्रण गर्नका लागि यहाँ राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, पत्रकार लगायत सम्पूर्ण पक्षहरू एकजुट भएर यो प्रवृत्तिलाई निषेध गर्नका लागि हामी एकबद्ध हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता साउदीमा 42 दिनमा 38 जना नेपालीको मृत्यु भएको छ। साउदी अरेबिया स्थित नेपाली दूतावासले 42 दिनमा 38 जना नेपालीको मृत्यु भएको जनाएको छ। दूतावासले साउन 1 गतेदेखि भदौ 10 गतेसम्ममा विभिन्न कारणले साउदीमा 38 जना नेपाली कामदारहरूको मृत्यु भएको जानकारी दिएको छ। गत साता दूतावासले गरेको अन्तर्क्रिया कार्यक्रममा वैदेशिक रोजगारीका लागि साउदी पुगेका 38 जना नेपालीको सडक दुर्घटना, आत्महत्या र प्राकृतिक रूपमा मृत्यु भएको जनाएको छ। कार्यक्रममा सरम सहचारी देवेन्द्र कार्कीले वैदेशिक रोजगारका क्रममा साउदीमा 4 लाख नेपाली कामदार रहेको पनि बताएका छन्, जसमध्ये 470 जना जेलमा छन्, 11,136 जना गैरकानुनी रूपमा बसोबास गरिरहेका छन् भने घरेलु कामदारका रूपमा काम गर्नेको सङ्ख्या 794 पुगेको छ। महिला कामदार मात्रै साउदीमा 4,179 जना छन्। विभिन्न मुद्दा लागेका 177 जना नेपाली साउदीमा छन्। दूतावासका अनुसार अल्पत्र परेका श्रमिकहरूको अपेक्षा धेरै रहेको देखिन्छ, तर दूतावासको जनशक्ति स्रोत साधनको कमीले सम्भावना केही मात्रामा देखिन्छ भने दूतावासले एक कर्मचारी बराबर 48,000 नेपाली कामदार हुनुपर्ने अवस्था रहेको देखिएको छ। दूतावासका द्वितीय सचिव टिकाराम उपाध्यायले साउदीमा कार्यरत नेपाली कामदारको मृत्यु सङ्ख्या बढ्दै गएकोले यसलाई समाधान गर्न पनि आग्रह गरेका छन्। यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा जिल्ला अदालत काठमाडौँमा बहस चलिरहेको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा लिखित कृत्यको सम्बन्धी मुद्दामा बयानपछि बहस सुरु भएको हो। ललिता निवास जग्गा प्रकरणमा मिनबहादुरको पक्षमा भिआइपी वकिलहरूको लाइन लागेको देखिएको छ। सुरुमा सरकारी वकिलहरूले अभियोग पत्रको बचाव गर्दै बहस गरेका थिए भने उनीहरूपछि थुनामा रहेका प्रतिवादीहरूको तर्फबाट बहस भएको थियो। हालसम्म 5 जनाको तर्फबाट बहस भएको छ। बिहिबार अभियोग पत्रमा मुख्य अभियुक्त दावी गरिएका भाटबटिनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङको तर्फबाट बहस भएको छ। गुरुङलाई अभियोग पत्रमा मुख्य 3 प्रतिवादी मध्ये एक भएको दावी गरिएको छ। ललिता निवासको जग्गा कृत्यमा शोभाकान्त ढकाल, रामकुमार सुवेदी र गुरुङको मिलमहत्वमा कृत्य भएको उनीहरूलाई मुख्य योजनाको रूपमा सजाय हुनुपर्ने समेत माग गरिएको छ। बयानका क्रममा आफूले उक्त जग्गा खरिद गरेको दावी गरेका उनले ढकाल र सुवेदीसँग मिलेर भाटबटिनी डेभलपमेन्ट कम्पनी बनाएर खरिद बिक्री गरेको खुलासा गरेको भने पनि स्वीकार गरेका छन्। अनुसन्धानका लागि पक्राउ परेका उनले प्रहरीमा दिएको बयान र अदालतमा दिएको बयान पनि यही दावी गरेका छन्। उनले उक्त कुराको बचावका लागि गुरुङले जिल्ला अदालतमा सिनियर वकिलहरू उतारेका थिए। गुरुङको पक्षमा बहस गर्न पूर्व महानिर्देशकता, पूर्व बारको अध्यक्ष
पूर्व न्याय परिषद सदस्य सहितका कानुन व्यवसायीहरू समेत पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न केपी शर्मा ओली देउबा हिजो बुधबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। भेटमा पछिल्ला राजनीतिक घटनाक्रम, प्रधानमन्त्रीको विदेश भ्रमण र सांसदमा विचाराधीन मनी लाउन्ड्रिङ र टीआरसी विधेयकका बारेमा छलफल भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले हिजो पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंहदरबारमा विधेयकका बारेमा छलफल गरेका थिए। हिजोको भेटमा प्रधानमन्त्रीले टीआरसी विधेयकमा नेकपा एमालेको साथ मागेका थिए। जवाबमा केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय मानव अधिकारको मूल्य मान्यता विपरीत र गम्भीर प्रकृतिको अपराधीहरूलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइए एमालेलाई स्वीकार्य नहुने समेत बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता शेरबहादुर देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको खोकरी प्रहारप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले यो घटनालाई सामान्य ढङ्गले मात्र हेर्न नमिल्ने भन्दै यो घटनाले सत्य तथ्य पत्ता लगाएर जवाब दिन गृहमन्त्री नारायण काजी श्रेष्ठसँग माग समेत उनले गरेका छन्। उनले भने खोकरी हान्न कसले लगायो, डिजाइन को हुन् र के गर्ने हो, यो सरकार अहिलेको गृहमन्त्रीले पत्ता लगाएर जनतामा खुला भएर राख्नु सक्नु पर्दछ। यो उनले भने यो घटनापछि हुन सक्ने सम्भावित घटनाप्रति लक्षित गर्दै उनले घटनाक्रमलाई हेर्न यो सरकार बनेपछि बढीभन्दा बढी काङ्ग्रेसमाथि आक्रमण भएको छ। हाम्रा नेतामाथि, हामीमाथि, चाहे त्यो राज्य संयन्त्रबाट होस् चाहे नागरिक तहबाट होस्, काङ्ग्रेसमाथि आक्रमण भइरहेको छ। यसलाई तत्काल हाम्रै पार्टी सभापति शेरबहादुर देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर चेतावनी दिनुपर्छ कि राज्यको शान्ति सुरक्षाको जिम्मेवारी सरकारको हो कि होइन, हामी सरकारमा छौँ कि छैनौँ। उनले अगाडि भने हामी सरकारमा छौँ, तर हामीलाई सरकारमा भएको अनुभूति भएको छैन। एउटा सामान्य नागरिकको सुरक्षाको जिम्मेवारी सरकारले लिने कि नलिने प्रश्न यो हो, उनले भने। यसैले यो राज्य मृत स्थितिमा भएको अवस्था हो, यो हो, चाहे विकासको क्षेत्रमा होस् वा सुरक्षाको क्षेत्रमा होस्। काठमाडौँको बीच सडकमा हाम्रो नेपाली काङ्ग्रेसको सहमहामन्त्री नेता असुरक्षित हुन्छ भने दूरदराजको नागरिकहरूमाथिको स्थिति के होला, उनले भने। सो क्रममा उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार दशै अगाडि वा पछाडि ढल्ने दावी समेत गरेका छन्। उनले सरकार ढलुन्जेल त जनता, नेता, कार्यकर्ता सुरक्षित हुनुपर्नेमा जोड दिएका छन्। पूर्व मन्त्री यादव हिजो दिउँसो रिपोर्टर्स क्लबको कार्यक्रममा सहभागी गेट बाहिर निस्किन साथ नुवाकोटका श्यामबहादुर सापकोटाले खोखोरी प्रहार गरेका थिए। उनलाई प्रहरीले पक्राउ समेत गरेर अनुसन्धान गरिरहेको छ। यसैबीच यता प्रधानमन्त्री प्रचण्डले व्यक्ति हत्या गर्नु गलत थियो भनेर घर घरमा गएर माफी माग्नुपर्ने वामदेव गौतमले माग गरेका छन्। पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफू नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जान सक्ने तर नेकपा माओवादी केन्द्रमा जान नसक्ने बताएका छन्। उनले जनयुद्धकालमा राम्रा काम भए तापनि र नराम्रा काम भए पनि भएको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका पीडितका घर घरमा पुगेर माफी नमागेसम्म आफू माओवादी पार्टीमा सदस्य नलिने स्पष्ट पारेका छन्। राजनीतिक व्यक्तिको हत्या गर्नु मार्क्सवाद नभई गल्ती भएको उनको जिकिर रहेको छ। नेता वामदेव गौतमले नेकपा एमाले 70 वर्षीय हद उमेर नहटाएको दावी गर्दै उनले उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेकोले हटाउनै पर्ने बताएका छन्। उनले भने हामी नेपालको सबै कम्युनिस्टहरू एकता गर्न चाहन्छौँ, त्यो भनेको नेकपा एमालेलाई छोडेर होइन। म नेकपा एमालेमा एकीकृत समाजवादी पार्टीमा जान सक्छु, माओवादी केन्द्रमा जान सक्दिनँ, किनभने जनयुद्धकालमा राम्रा काम पनि भए, नराम्रा काम पनि भए, अत्यन्त नराम्रा काम पनि भए। राजनीतिक व्यक्तिहरूको हत्या गरियो, त्यसलाई मार्क्सवाद भन्छन् भन्दैनन्। कमरेड प्रचण्डले घर घरमा पीडितका घर घरमा गएर आफूले गरेको गल्ती हो भनेर राजनीतिक व्यक्तिहरूको हत्या गर्नु गल्ती थियो नभनेसम्म म यो पार्टीमा सदस्य लिन जान्न सक्दिनँ, वामदेव गौतमले बताए। यसैबीच यता सुन तस्करी प्रकरणमा अनुसन्धानको घेरामा जताबाट पनि माओवादी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार भएर 60 किलो र 9 किलो सुन ल्याउने तस्करहरूको सञ्जाल सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता र कार्यकर्ता वरिपरि देखिएको छ।
दर्शकबिन गत साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भई बाहिरिएको 60 किलो सुन तस्करीको सिनमङ्गलबाट बरामद भएको थियो। त्यस्तै गत पुसमा विमानस्थल भन्सार कार्यालयले जफत गरेको 9 किलो सुन भन्सारबाटै हराएको थियो। उक्त 9 किलो सुन ई सिगरेटभित्र लुकाइएर ल्याइएको थियो। सुन तस्करीका यी दुवै प्रकरणमा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता मुसिएको आरोप लाग्दै आएको छ। सुन तस्करीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन गरेको छ। सुन तस्करीलाई संगठित अपराध तथा अन्तर्देशीय अपराध अन्तर्गत राखेर CIB ले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा तस्करहरूको सम्पर्क सम्बन्धमा माओवादीका उच्च तहका नेताहरू, उनीहरूका छोरा, आफन्त र पार्टी कार्यकर्तासँग देखिएको छ। CIB उच्च स्रोतका अनुसार विमानस्थल भन्सार कार्यालयबाट हराएको 9 किलो सुन र विमानस्थल भन्सारबाट जाँचपास भई बाहिरिएको सुन एउटै तस्कर समूह भक्कु भएको पाइएको छ। तस्करहरूको त्यो समूहले सुन तस्करीमा नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई प्रयोग गरेको पनि पाइएको छ। लामो समयदेखि नै यो सञ्चालन क्रियाशील भएको देखिएको हो। यति नै समय भन्ने छैन, चुनावको समयमा झन धेरै सम्पर्क देखिएको छ। सबैको ध्यान चुनावमा केन्द्रित भएका बेला नै सुन तस्करको सुन धेरै लगेको देखिएको छ। CIB स्रोतले बताएको छ। चाहेर वा नचाहेर पक्राउ परेका र पक्राउ पर्न बाँकी चिनिया सुन तस्करसँग माओवादीका केही नेता तथा कार्यकर्ताहरूको सम्पर्क देखिएको बताइएको छ। दर्शकबिन सुन तस्करी अनुसन्धान घेरामा जताबाट पनि माओवादी परेको देखिएको हो। दर्शकबिन यति बेला काङ्ग्रेसमा यता उकुस मुकुस देखिएको छ। देउबाको सत्ता ढाल्न नयाँ समीकरण बनाइदिन्छ। प्रचण्ड सरकारलाई सङ्कट पर्ने पक्कापक्की भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको भविष्य के होला? 2084 सालको चुनावमा केन्द्रको कस्तो नतिजा ल्याउला? यस्तै प्रश्नबीच काङ्ग्रेसभित्र नयाँ समीकरण बनाएर सभापति शेरबहादुर देउबाको सत्ता ढाल्ने अभ्यास सुरु भएको छ। केही दिन अघि इलामको फिक्लाङमा आयोजित पार्टीको पुनर्जागरण उत्साह र एकता नेपाली काङ्ग्रेसमा आजको सान्दर्भिकता विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले भनेका थिए, स्थानीय तहदेखि केन्द्रसम्म काङ्ग्रेस सरकारमा छ। आज सबैभन्दा ठूलो राजनीतिक दल हामी हौं, तर जनताका समस्या सम्बोधन हुन सकेका छैनन्। यही तरिकाले 84 को आम चुनावमा ठूलो पराजयको शिकार बन्न सक्ने अवस्थालाई आज नसोचे कहिले सोच्ने भनेर उनले प्रश्न समेत तेर्साएका थिए। काङ्ग्रेसभित्र सभापति देउबाप्रति मात्रै होइन, सरकारप्रति पनि तीव्र सन्तुष्टि महामन्त्री गगन कुमार थापाको अभिव्यक्तिबाट झल्किएको छ। पार्टी र सरकारको यथास्थिति कायमै रहे काङ्ग्रेस कमजोर हुने र आगामी चुनाव हार्ने थापा पक्षको बुझाइरहेको छ। नागरिकता विधेयक प्रमाणीकरण, रेशमलाल चौधरीको आम माफी, कोशी सरकार नक्कली भुटानी शरणार्थी, ललित निवास सुन काण्ड तस्करी लगायत प्रकरणमा महामन्त्री गगन थापा सरकार विरुद्ध बोलिरहेका छन्। इलामकै कार्यक्रममै पनि महामन्त्री थापाले भनेका थिए, सभापतिको परम्परागत तरिका सहेर बस्दैनौँ, सङ्घर्ष गर्छौँ, पार्टी बदलेर छाड्छौँ, काङ्ग्रेस बदलिएर मात्र देशमा परिवर्तन आउन सक्ने उनले बताएका छन्। यसैबीचमा दर्शक महानुभावहरू शेरबहादुर देउबालाई बाइपास गरेर प्रधानमन्त्री प्रचण्डको सरकारलाई सङ्कट पार्ने गगन थापा समूहको रणनीति रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद धवल शमशेर राणाले राप्रपा सरकारमा जाने कुरा हल्ला मात्रै भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उनले संसदीय समितिको सभापति पाएकाले यो हल्ला चलेको टिप्पणी गर्दै सरकारमा जाने कुरा हल्ला मात्रै भएको बताएका छन्। हामी सरकारमा जाने हल्ला मात्रै हो, यो आरोप लागेको छ, यसमा कुनै सत्यता छैन उनले भने। हामीले संसदीय समितिको सभापति पाएकाले यो हल्ला उठेको हो। संसदीय समितिको सभापति लिने क्रममा बार्गेनिङ त गरेको छैन भनेर आफूले नेताहरूसँग पनि सोधेको उल्लेख गर्दै भने, तर उहाँहरूले त्यस्तो नभएको बताउनु भएको छ। समिति भनेको सांसदको हो, एउटा समितिको सभापति पाएको हो। उनले भने सङ्घ र प्रदेश कतै पनि आफ्नो पार्टी सरकारमा सहभागी नहुने स्पष्ट पारेका छन्। उनले हामीले अहिले सरकारमा जाने गरी छलफल गरेका पनि छैनौँ, जाने मनस्थितिमा पनि नभएको बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झड्का लागेको छ। यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको घटनाको भर्त्सना गर्दै दोषीलाई तत्काल कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। बुधबार एक प्रेस विज्ञप्ति जारी गरी मुख्यमन्त्री यादवले सहमहामन्त्री यादवमाथि भएको साङ्गतिक आक्रमणप्रति ध्यान आकर्षण भएको जनाउँदै दोषीलाई तत्काल कारबाही गर्न माग गरेका छन्। उनले
लोकतन्त्रको बोई चढेर निरङ्कुशतावादी शक्तिहरू सल्फलाइरहेको भन्दै यो घटना गम्भीर प्रकृतिको रहेको पनि बताएका छन्। मधेसबाट राजनीति गर्ने सरल प्रकृतिका काङ्ग्रेस नेता यादवमाथि आक्रमणको शिकार हुनु चिन्ताजनक रहेको बताउँदै उनले केही दिन यता हरेक कुरामा लोकतन्त्रको खिल्ली उडाउने प्रवृत्ति बढ्दै गएको बताएका छन्। लोकतन्त्रको आवरणमा लोकतन्त्रलाई नै ध्वंस पार्ने कदम स्वीकार्य हुने छैन उनको भनाइरहेको छ। मुख्यमन्त्री यादवलाई प्रतिक्रियावादी शक्तिहरूको हदसम्म पुग्नु चरम दण्डहीनताको उदाहरण रहेको बताएका छन्। साथै उनले यादवको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेका छन्। दर्शकबिन पछिल्लो समय नेताहरूलाई जत्न भेट्यो त्यत्नै काट्ने, जत्न भेट्यो त्यत्नै मार्ने जस्ता धम्की पनि आउन थालेपछि यति बेला नेताहरू निकै बाहिर निस्किन नै निकै ठुलो दल र त्रास जस्तै भएको देखिएको छ। यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकार स्टन्ट देखाएर आफ्नो आयु लम्ब्याउने खेलमा उद्रेक रहेको आरोप लगाएका छन्। उनले जनताको पक्षमा काम गर्न नसकेपछि अनेक किसिमका स्टन्ट गरेर गठबन्धन सरकार असफल भएको समेत दावी गरेका छन्। गठबन्धन सरकार कसैले ढाल्नु पर्दैन, आफै ढल्छ भन्दै उनले ठोकुवा समेत गरेका हुन्। 2 दिने जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा नुवाकोटको विदुर आएका पूर्व उप प्रधानमन्त्री समेत रहेका पोखरेलले देश अस्थिरतातर्फ गइरहेको जिकिर गरेका छन्। उनले देशको स्वाधीनता समेत सङ्कटमा परेको बताउँदै देशलाई सफल बनाउने दायित्व नेकपा एमालेको कानमा आएको बताएका हुन्। उनले गठबन्धनको सरकारले विकास, आर्थिक समृद्ध, राष्ट्रिय स्वाधीनताको रक्षा, कूटनीतिक स्थायित्व र सामाजिक सद्भाव कायम राख्न नसकेका कारण असफल भइरहेको दावी गरेका छन्। उनले अगाडि भने देशभित्रका युवा तथा शिक्षित वर्ग सबैतिर निराशाको बदल मात्रै मडारिएको छ। युवाहरू अत्तालिएको छन्, सरकारले कुनै योजना बनाउन सकेको छैन। सरकारमा आयु लम्ब्याउनेको कुण्ठा मात्रै रहेको र अनेक स्टन्ट खडा गरेर तर्साउने काम मात्रै गरिरहेको उनको आरोप रहेको छ। उनले भ्रष्टाचार सम्बन्धी प्रकरणमा खुल्ला रूपमा छानबिन गरेर दोषीमाथि कारबाही हुनुपर्ने माग समेत गरेका छन्। उनले देशको निकासका लागि नेकपा एमाले मूल बिन्दुमा रहेको बताउँदै नेता पोखरेलले नेकपा एमाले सरकारमा जान कुनै हतार नभएको समेत बताएका छन्। उनले सरकार ढाल्ने र बनाउने कसरतमा भन्दा पनि नेकपा एमाले अब मिसन 2084 साल आफ्नो पार्टी सुदृढीकरण अभियानमा लागेको सम्म बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले भने सरकारमा जाने मनसाय पार्टीको छैन, सरकारले ढाल्ने प्रयास गर्दैनौ, यो सरकार आफै ढल्ने उनले बताएका छन्। यसैबीच यता सधैँ गठबन्धनको पछाडि नलाग्ने भन्दै झलनाथ खनालले गठबन्धन छोड्ने सङ्केत गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टी जहिले पनि गठबन्धनको पछि नलाग्ने घोषणा गरेका हुन्। बुधबार काठमाडौँमा आयोजित पार्टी निकट आदिवासी जनजातिको भेलालाई सम्बोधन गर्दै नेता खनालले अब आउने चुनावमा पार्टीले देशव्यापी भाग लिने र सधैँ गठबन्धनको पछि नलाग्ने बताएका हुन्। अब आउने चुनावहरूमा हामी व्यापक रूपमा भाग लिन्छौँ तर जहिले पनि गठबन्धनका पछि लाग्दैनौँ। खनालले भने नेकपा एकीकृत समाजवादी पार्टी नितान्त आफ्नो व्यक्तित्वका साथ, आफ्नो कार्यक्रम र योजनाका साथ आउने चुनावमा जनताका बीचमा जान्छ। उनले अबको चुनावसम्म 753वटै पालिकामा पार्टीका झण्डा फहराउन कार्यकर्ताहरूलाई आग्रह समेत गर्दै हामी सधैँ गठबन्धनको पछि नलाग्ने उनले बताएका छन्।